कार्यक्रमको साथमा कुमारी बैंक, सबैका लागि सधैँका लागि। विश्वास जित्दै अघि बढ्दै मेगा बैंक नेपाल लिमिटेड। लक्ष्मी बैंक, लक्ष्य छ, लक्ष्मी बैंक छ। सांग्रिला डेभलपमेन्ट बैंक लिमिटेड, स्थानीय विकासको आधार। प्राइम लाइफ इन्स्योरेन्स कम्पनी लिमिटेड, सुरक्षित भविष्य। लुम्बिनी जनरल इन्स्योरेन्स कम्पनी लिमिटेड, ensuring risks for prosperity. Progressive Finance Limited, our business is to finance yours. चालु आर्थिक वर्षमा मुलुकको आर्थिक वृद्धि दर र कुल गृहस्थ उत्पादन जीडीपीमा बागमती प्रदेशको योगदान सबैभन्दा बढी र कर्णाली प्रदेशको सबैभन्दा कम रहेको तथ्याङ्कले देखाएको छ। केन्द्रीय तथ्याङ्क विभागको प्रादेशिक राष्ट्र लेखा अनुमान 2078-79 का अनुसार जीडीपीमा बागमती प्रदेशको योगदान 37% रहँदा कर्णाली प्रदेशको 4% मात्र रहेको छ। यता अर्थतन्त्रको दिगो सुधारका लागि आगामी आर्थिक वर्षमा कसिलो मौद्रिक नीति ल्याउन र ब्याज दरलाई खुला छाड्न अन्तर्राष्ट्रिय मुद्रा कोषले नेपाल राष्ट्र बैंकलाई सुझाएको छ। नमस्कार, कार्यक्रम अर्थको आजको श्रृङ्खलामा म आकांक्षा उपाध्याय स्वागत गर्दछु। आजको कार्यक्रममा हामी आइबिएन मिडिया एन्ड रिसर्चको 29औं वार्षिक उत्सव कार्यक्रम सम्पन्न, मार्जिन कर्जा सुधारको संशोधित कार्यविधि कार्यान्वयनमा र व्यवस्थित महानगर मतदाताको आकांक्षा लगायत साताका थप आर्थिक गतिविधि लिएर उपस्थित भएका छौं। आउनुस् आजको कार्यक्रम सुरु गरौं। स्थानीय निर्वाचन नजिकै गर्दा संघीय राजधानी काठमाडौँ महानगरपालिकाको चुनावलाई विशेष रूपमा लिइएको छ। महानगरमा अब आउने नेतृत्वले कस्ता कामलाई प्राथमिकता दिनुपर्छ त? आम नागरिकको चासो र अपेक्षालाई समेटेर तयार पारिएको एक रिपोर्ट अबको प्रस्तुति। स्थानीय तहको निर्वाचन आउन अब 4 दिन मात्र बाँकी रहँदा देशका 753वटै स्थानीय तहमा चुनावी माहौल तातेको छ। नागरिकसँग प्रत्यक्ष सरोकार राख्ने भएकाले स्थानीय निर्वाचनको महत्त्व तुलनात्मक रूपमा बढी हुन्छ। त्यसमा पनि काठमाडौँ महानगरको चुनावलाई विशेष रूपमा लिइएको छ। मुलुकको संघीय राजधानी समेत भएकाले काठमाडौँ महानगरमा अब आउने नेतृत्वप्रति उपत्यकावासी र देशभरका नागरिकको चासो हुनु स्वाभाविकै हो। सबैभन्दा बढी मत ल्याउने जनप्रतिनिधि नै नेतृत्वमा पुग्ने भएकाले यसमा निर्णायक भूमिका नागरिककै हुन्छ। यस अर्थमा काठमाडौँ महानगरको बागडोर सम्हाल्न आउने अबको नेतृत्व कस्तो हुनुपर्छ त? कस्तो छ महानगरवासीको अपेक्षा? राजनीतिक आफ्नो ठाउँमा छ, जो आएर नेतृत्व गर्छ नि त्यसले चाहिँ नि आफ्नो पार्टीको चाहिँ नि हित नराखिकन जनताको हितमा काम गरेको हुनु पर्यो। भोट भनेपछि अब त्यतिकै हेरेर मात्र दिने होइन, त्यो मान्छे हेरेर दिने होइन, हेर्नुपर्छ कस्तो काम कसले गरिरहेछ त्यो अनुसार गर्नु पर्यो। सबै राम्रो काम गर्नु पर्यो होइन। हामीले त्यो भोटको लागि त्यही त भने राम्रो मान्छे छान्न पर्यो, त्यसको लागि त दिने हो नि त। वास्तवमा हाम्रो महानगर साँच्चै महानगर जस्तो छ त? आम नागरिक लगायत सरकारवालाले सधैँ जसो गर्ने प्रश्न हो यो। तर विज्ञहरूको भनाइ नागरिकको आफ्नै अनुभव र अन्तर्राष्ट्रिय उदाहरण हेर्ने हो भने काठमाडौँ महानगरको समग्र अवस्था नाजुक देखिन्छ। किनकि यहाँका सार्वजनिक यातायात, विद्यालय, अस्पताल, खानेपानी, सरसफाई, उद्यान, खेल मैदान, सडकपेटी लगायत संरचना स्तरहीन छन्। यस्ता संरचना अपाङ्गता भएका बालबालिका, वृद्ध र पर्यावरण मैत्री पनि छैनन्। दलहरूले आफ्ना चुनावी घोषणापत्रमा जे लेखे पनि आम मतदाताको चाहना स्वच्छ वातावरण, सर्वसुलभ स्वास्थ्य, शिक्षा, यातायातका साथै पर्याप्त रोजगारयुक्त महानगर नै हो। नेता भनेको कुरा कस्तो हो भने आफू मात्रै स्वार्थी बनेर आफूलाई मात्रै फाइदा नखोजुन्, आफू मात्रै लुटेर खान नखोजुन्, सबै गरिबहरूको पनि सुरक्षा गर्ने खालका होस्। फोहोर मैला सम्बन्धी चाहिँ अलिकति व्यवस्थापन गर्नुपर्ने हो। यो पुरानो पुस्तालाई मात्रै हामीले धेरै पेलेर पनि काम छैन जस्तो लाग्छ मलाई। नयाँ पुस्ता चाहिँ आएर जो नयाँ पुस्तामा जस्तै पनि जोस हुन्छ उनीहरू चाहिँ जाँगर जोस हुन्छ। त्यसो भएर काठमाडौँमा चाहिँ नयाँ परिवर्तन ल्याउनै पर्छ जस्तो लाग्छ मलाई। त्यसो त महानगरमा हुनुपर्ने र गर्नुपर्ने काम थुप्रै छन्। मुख्यतः अबको महानगर धेरै गतिशील र समृद्ध हुनुपर्छ। सहज र सुलभ सेवा सहितको भ्रष्टाचार मुक्त शासकीय स्वरूप नै महानगरको परिकल्पना हो। त्यसलाई जनप्रतिनिधिले ध्यान दिन आवश्यक छ। साथै महानगरको आर्थिक मार्गचित्र स्पष्ट हुनुपर्छ। हरेक आर्थिक गतिविधिमा नागरिकको सहभागिता, कम्युनिटी हाउस, डेटाबेस प्रणालीको अवस्था अपेक्षित विषय हो।
महानगरवासीको जीवनशैली दिन प्रतिदिन निकै चुनौतीपूर्ण बन्दै गएको छ। त्यसैले महानगरमा अब आउने नेतृत्वले नागरिकका समस्या तत्काल सम्बोधन गर्न सक्नुपर्छ। महानगरवासीले कहाँ कसरी र कस्तो दुःख भोगिरहेका छन् त्यसको सम्बोधन गर्ने काम महानगरले गर्न सक्नुपर्छ। आशा गरौँ महानगरमा अब आउने नेतृत्वले जनताको अपेक्षालाई राम्ररी सम्बोधन गर्नेछ। भर्खरै प्रस्तुत गर्यौं चुनाव सम्बन्धी सामग्री। अबको पालो ब्रेक। मुलुककै पहिलो साप्ताहिक आर्थिक टेलिभिजन अर्थको अर्थले आफ्नो 29औं वार्षिकोत्सव अवसरमा आइतबार काठमाडौँमा एक कार्यक्रम आयोजना गर्यो। प्रस्तुत छ उक्त कार्यक्रमबारे तयार पारिएको एक सामग्री। पछिल्ला केही महिनादेखि मुलुकको अर्थतन्त्रमा देखिएको चाप अझै सहज हुन सकेको छैन। चर्को व्यापारघाटा र विदेशी मुद्राको सञ्चितमा आएको ह्रासले भुक्तानी सन्तुलन खलबलिएको छ। विशेष गरी बाह्य क्षेत्रमाथिको दबाव बढ्दै गएपछि सरकारले हाल आयात निरुत्साहनको नीति लिएको छ। तर आयातमा प्रतिबन्ध लगाउँदाको नकारात्मक असर सरकारको राजस्वदेखि उपभोक्ता मूल्यसम्ममा देखिन थालेका छन्। यस्तोमा विज्ञ एवं सरकारवालाहरूले पनि आयातलाई प्रतिबन्धभन्दा पनि व्यावहारिक ढङ्गले निरुत्साहन गर्नुपर्नेमा जोड दिएका छन्। नेपालको पहिलो साप्ताहिक आर्थिक टेलिभिजन कार्यक्रम अर्थको 29औं वार्षिकोत्सवको अवसरमा आयोजित आयात प्रतिबन्धले अर्थतन्त्रमा पारेको प्रभाव विषयक कार्यक्रममा व्यापारघाटा कम गर्न सरकारले ठोस कदम चाल्नुपर्नेमा जोड दिइएको छ। हाम्रो ओपन बोर्डरको इम्प्लिकेसन्सहरू के छ, त्यसपछि कसरी अपरेट भइरहेछ, त्यसो भएको हुनाले हाम्रो जुन फरेन करेन्सी रिजर्भ सेभ गर्ने र अब अफिसियल डेटामा नदेखिएला भन्सारबाट नआएपछि ट्रेड डेफिसिटलाई सेभ गर्ने कुरा पनि दुईटै लक्ष्यमा हाम्रो यो इम्पोर्ट रेस्ट्रिक्सनले असल प्रभाव पार्यो भन्ने मलाई लाग्दैन। यसले सेभ गरिराखेका छैन, यो कुरा नीति निर्माणमा बस्ने साथीहरूले बुझ्नुभयो हुन्छ। त्यसो भएको हुनाले यी सबै कुराबाट हेर्दाखेरि यो इम्पोर्ट रेस्ट्रिक्सनको कुनै रासनल चाहिँ नि मैले देखिराखेका छैन। त्यो होल थट प्रोसेसमा चाहिँ नि चेन्ज गर्नु पर्यो। तर त्यो चेन्ज गर्दाखेरिको कुरा के हो भने वेयर आर वी सिचुएटेड, हाम्रा रियल अपरेसनल इस्युजहरू के छन्, हाम्रो पोलिसी इन्ट्रोड्युस गर्दाखेरि त्यसको एक्चुअल इम्प्लिमेन्टेसनको स्ट्याटस के हो, त्यसका प्रस कन्सहरू के हुन्। यहाँ प्रस कन्स भन्ने पनि वर्ड कहीँ देखिरहेको छौँ। प्रस कन्सहरू के हुन् भनेर हामीले इभ्यालुएट गर्न सकेनौँ भने अब यो इम्पोर्ट रेस्ट्रिक्सनको तपाईँहरूले बडा हँसी मजाक गरेर सरकारले लागू गरेछ। यो बिचरा चाहिँ नि केही दयनीय भएको छ कि यो। त्यसो त सरकार र नियामक निकायले भने पछिल्लो समय आयातमा गरिएको कडाइलाई प्रतिबन्ध नभएर निरुत्साहनको प्रयास भनेका छन्। अर्थतन्त्रको बिग्रँदो अवस्थालाई ध्यानमा राख्दै तत्काल चाल्न सकिने कदमको रूपमा केही वस्तुको आयातमा कडाइ गरिएको बताइएको छ। यद्यपि अर्थतन्त्रको दिगो सुधारका लागि पनि मुख्यतः उत्पादन बढाउने इकोसिस्टमकै विकास हुनुपर्ने खाँचो औँल्याइएको छ। सिम्पल अङ्कगणित हेर्ने नै मात्रै हो भने पनि हाम्रो आर्जन कम छ भने हामीले के गर्ने त हैन? कि त हामीले उपभोग घटाउनु पर्यो हैन, कि त हामीले आर्जन बढाउनु पर्यो। गर्नुपर्ने त यिनै दुईटा कुरा हुन् हैन। फरेन एक्सचेन्जको सन्दर्भमा पनि त्यही हो। हामीसँग फरेन एक्सचेन्ज घटेको घटै छ, चाहिँ आर्जनहरू चाहिँ त्यस्तै घटेको घटै छ। हामीले घाँटी हेरेर हात त निल्नै पर्यो होला। हामी अन्ततोगत हामीले उत्पादनमा नगइकन चाहिँ धरै छैन हैन। उत्पादन बढाउनै पर्यो, हामीले कोदालो खन्नै पर्यो, हामीले चाहिँ उद्योग लाउनै पर्यो। त्यति नगरिकन हामी व्यापारबाट मात्रै अगाडि बढ्नलाई चाहिँ हामीसँग आर्जन हुनु पर्यो। कि निर्यात बढाउन सक्नु पर्यो, निर्यातका लागि फेरि उत्पादन नै चाहियो। फरेन एक्सचेन्जका स्रोतहरूको वृद्धि नभएको अवस्थामा चाहिँ हामीसँग तत्कालीन, मध्यकालीन र दीर्घकालीन उपायहरूको एज अ पोलिसी मेकरको रूपमा युज गर्नुपर्ने हुन्छ। तत्कालीन उपायहरूलाई हामीले त्यसपछि चाहिँ हामीले क्यास मार्जिन लगायत अन्य व्यवस्थाहरूबाट नेपाल राष्ट्र ब्याङ्कले गर्न सक्ने कर्जा, मौद्रिक नीति, फरेन एक्सचेन्ज पोलिसी लगायत माध्यमबाट गऱ्यौँ। कुनै पनि पोलिसी मेजरहरू लिँदाखेरि चाहिँ सिचुएसन, इकोनोमिक सिचुएसनहरू, फरेन एक्सचेन्ज रिजर्भको कुराहरू हेरेर त्यसलाई चाहिँ तत्काल लिन सकिने, मध्यकालमा लिन सकिने र दीर्घकालमा लिने पोलिसीहरूमा जानुपर्छ जस्तो मलाई लाग्छ। यता निजी क्षेत्रले भने आयात प्रतिबन्धले पारेको प्रभावबारे अहिले नै समीक्षा गर्नुपर्ने आवश्यकता देखेको छ। अर्थतन्त्रमा देखिएको समस्याको बेलैमा समाधान नखोजे थप जटिलता उत्पन्न हुने भन्दै यसका लागि प्रभावकारी नीति लिनुपर्ने सुझाइएको छ। साथै अर्थतन्त्र र जीवनस्तर उकास्ने गरी गरिएको आयातले मात्रै दिगो लाभ हासिल गर्न सकिने बताइएको छ। ब्यालेन्स अफ पेमेन्टको समस्यालाई हेरेर जुन हामीहरूले कदम चलिराखेको छौँ या जुन तरिकाका रेस्ट्रिक्सन्सहरू हामीहरूले लगाइराखेको छौँ त्यसले के छ कि अर्थतन्त्रमा कस्तो खालको प्रभाव पारेको छ र के इम्प्याक्ट गरेको छ त्यो पनि एउटा समीक्षा गर्नुपर्ने मलाई एकदम ही जरुरी लाग्छ।
के कारणले गर्दा पनि जुन बेलामा हामीले रेस्ट्रिक्सनको कुरा गरेँ, जुन बेलामा हामीहरूले एलसीलाई रोक लगाउने कुरा गरेँ, अरू आज त के छ कि रेस्ट्रिक्सन अलरेडी केही वस्तुहरूमा आइसकेको छ। त्यसले एउटा इकोनोमीले कसरी लियो, हामीहरूको बाहिर क्षेत्रले कसरी लियो, बाहिर अरू कन्ट्रिजहरूले कसरी लियो, हामीहरूको यो समस्याका जुन दिगो सल्युसन दिने उपायहरू छन्, जसरी एफडीआई, रेमिटेन्स, औद्योगिकरण या हामीहरूको ओडिएको जुन हामीहरूले कुरा गरिराखेको छु, त्यसमा यसको के प्रभाव पर्यो? अब यो आयात नियन्त्रण भन्दा पनि आयात व्यवस्थापन हामीले सोच्नुपर्छ, आयातलाई एनालाइसिस गर्नुपर्छ। यो आयात नियन्त्रण र आयात व्यवस्थापन भनेको के? आत्मनिर्भर अर्थतन्त्रको विकास। यो त कोभिडको महामारीले पनि हामीले देखाइसकेको छ। आयात भनेको जीवनयापनसँग सम्बन्धित छ। हामीले एक्सपोर्ट, भ्याल्यु एडेड एक्सपोर्टको प्रवर्धन गर्नु पर्यो कि जस्तो तपाईँको इन्सेन्टिभ देऊ न। 6.5 महिनाको हामीसँग वस्तु तथा सेवा आयातको लागि फरेन एक्सचेन्ज रिजर्भ हुँदाहुँदै पनि हामी चाहिँ पुरै बन्द गर्नु पर्थ्यो कि यसलाई चाहिँ अलिकति ट्यारिफ बढाउन पनि सकिन्थ्यो। जस्तो WTOको हामीले एग्रिमेन्टमा हामीले WTO साइन गर्दाखेरि चाहिँ कृषिजन्य उत्पादनमा 42% र गैर कृषिजन्य उत्पादनमा 24%सम्म हामी ट्यारिफमाथि लान सक्छौँ भनेर एग्रिमेन्ट गरेका थियौँ। एउटा सहमति हामीले साइन गरेका छौँ। अब यो पुरै रेस्ट्रिक्सनको सट्टा चाहिँ ट्यारिफ हाइक गरिदिएको भए चाहिँ रेमिटेन्समा पनि के अरे रेभेन्यूमा पनि अलिकति कम चाप पर्थ्यो र अलिकति रेभेन्यू पनि आइरहेको थियो र जसले अफोर्ड गर्न सक्थ्यो उहाँले खरिद पनि गर्न सक्नुहुन्थ्यो। मुलुकको अर्थतन्त्रको आधार बलियो नहुँदा यति बेला भुक्तानी सन्तुलनमाथिको दबाव र तरलता सङ्कट एकसाथ देखिएका छन्। चालु आर्थिक वर्षको सुरुवातदेखि नै प्रणालीमा लगानी योग्य रकमको अभाव देखिएकोमा पछिल्लो समय व्यापार घाटा समेत डरलाग्दो रूपमा बढेको छ। यस्तोमा निर्यात प्रवर्धनका लागि उत्पादनमा अनुदान र निर्वाहमुखी व्यवसायमा कर्जा लगानी गरेर अघि बढ्नुपर्ने सुझाइएको छ। पोलिसी एलाइनमेन्ट हाम्रो विक छ। पोलिसी एलाइनमेन्टमा हामीले राम्रोसँग काम गर्नुपर्छ। हामीले इम्पोर्टको लागि पनि हामीले अहिले रेस्ट्रिक्सन गर्ने भन्दा पनि डिस्करेज गर्न सकिन्छ कि एउटा आइडिया के भने कोटा गरिदियो पनि हुन्थ्यो नि। 100वटा हाई लेभलको बढी चाहिँ इम्पोर्टलाई अहिले 20वटा दिने हो कि, मोबाइल मिडियम रेन्जको लागि यति % दिने हो कि, मतलब केही एउटा मिटिगेसन गर्न सकिन्छ आउने दिनमा यदि अर्थव्यवस्थालाई हामीले व्यवस्थित गर्ने लैजान सक्छौँ। अहिले चाहिँ हामीले उत्पादनलाई अनुदान जोड्ने, निर्वाहमुखीलाई ऋणसँग जोड्ने यो नीति गऱ्यो भने डिप्राइभ सेक्टरलाई पनि एउटा बास्केट बनाऊ, होलसेल रूपमा माइक्रो फाइनेन्सलाई दिउँ, उहाँहरूले गर्नुहुन्छ, हामी त्यसमा लगानी गर्न तयार छौँ। यो मोडालिटीमा गइयो भने हामीले पनि अलिकति राम्रा प्र्याक्टिसहरू बाहिर विदेशी ब्याङ्कहरूसँग सहकार्य गर्ने समय पाउँछौँ, काम गर्न पाउँछौँ, ठुल्ठुलो प्रोजेक्टमा काम गर्छौँ। उत्पादन सेक्टर अनुदान हामीसँग जोडिदिनुहोस्। नेपालको अर्थतन्त्र आयातमुखी राजस्वमा निर्भर छ। राजस्वको अधिकांश हिस्सा सरकारको चालु खर्चमा जानुले पनि यसको पुष्टि हुन्छ। तसर्थ आयात प्रभावित हुँदा पहिलो र ठुलो असर राजस्वमै पर्नेछ। हाम्रो अर्थतन्त्रले अहिले जस्तो नक्सा तस्विरहरू देखाएको छ त्यसले गर्दा अलिकति यो बाध्यता जस्तो छ भने यो चाहिँ हाम्रो एकदमै रुचिको विषय चाहिँ होइन, तर पनि यो केही न केही हामी यसमा ट्रेडअप गर्ने पर्ने अवस्था थियो। किन थियो भन्दाखेरि पछिल्लो समयमा यहाँहरूले प्रस्तुत गरिसक्नु भएको छ कि आयात निकै तीव्र गतिमा बढेको हो। अहिलेको आर्थिक अवस्था एटलिस्ट हामीले 5.84 भनेर त हामीले भनेको छौँ, तर मलाई अझै पनि म आशावादी चाहिँ केमा छु भने एट द एन्ड अफ दिस फिस्कल इयर, अप टु द एन्ड अफ दिस फिस्कल इयर यो अवस्थासम्ममा हाम्रो इकोनोमिक ग्रोथ रेट चाहिँ यसलाई पनि अलिकति आउटस्ट्रिप गरेर अझ मलाई यहाँले स्पेस दिनुहुन्छ भने चाहिँ हामी 6% एन्ड अराउन्डमा रहन सक्छौँ कि भन्ने लागेको छ। यदि त्यो हाम्रो बेमौसमी वर्षा लगायतको हाम्रो जुन समस्या आयो त्यो नआएको भए त हामी 7% क्रस गर्ने अवस्था हुने रहेछ। संस्थाका प्रबन्ध निर्देशक हृदयराज गौतमको सभापतित्वमा सम्पन्न वार्षिकोत्सव विशेष समारोहमा नेपालका उद्योग वाणिज्य, बैंक तथा वित्तीय क्षेत्र, अर्थवृत्त लगायत विभिन्न क्षेत्रका वरिष्ठ व्यक्तित्वको उपस्थिति थियो। मुलुकको समसामयिक विषयलाई केन्द्रमा राखेर गरिएको उक्त कार्यक्रमबाट निस्किएको निष्कर्षले समग्र अर्थतन्त्रको सुधारमा ठूलो अर्थ राख्ने अपेक्षा गरिएको छ। नेपाल विद्युत प्राधिकरणले वर्षायाममा नेपालका जलविद्युत आयोजनाबाट उत्पादित 200 मेगावाट विद्युत भारतमा बिक्रीका लागि बोलपत्र आह्वान गरेको छ। नेपालका 6वटा आयोजनाबाट उत्पादित विद्युत बिक्रीका लागि भारतले यसअघि नै अनुमति दिइसकेको छ। यस्तै यस वर्षको मनसुनमा
मुलुकका अधिकांश क्षेत्रमा औसतभन्दा बढी वर्षा हुने आकलन गरिएको छ। गत वर्षको तुलनामा यस वर्ष धेरैवटा मौसमी प्रणाली सक्रिय रहने भएकाले पूर्व तयारी र प्रतिकार्य योजना बनाउन जल तथा मौसम विज्ञान विभागले सरकारलाई सुझाएको छ। थप आर्थिक गतिविधि सहितको अबको प्रस्तुति बिजनेस राउन्डअप। कोरोना महामारीपछि लयमा फर्किँदै गरेको मुलुकको अर्थतन्त्र पुनः सङ्कटोन्मुख बन्न थालेको छ। विशेष गरी बाह्य क्षेत्रमा परेको दबाव अहिले अर्थतन्त्रमा चुनौतीको रूपमा देखिएको छ। विदेशी मुद्राको सञ्चितमा ह्रास, रेमिटेन्सको घट्दो प्रवृत्ति, सुस्त पुँजीगत खर्च लगायतका कारण अर्थतन्त्र अहिले अप्ठ्यारो अवस्थामा छ। यस्तोमा मुलुक कतै श्रीलङ्काकै बाटोमा जाने त होइन भन्ने चिन्ता अर्थवृत्तमा बढ्दै गएको छ। यद्यपि देश श्रीलङ्काको जस्तो अवस्थामा पुगि नसकेको तर बिग्रिदो अवस्थाप्रति सजग हुनुपर्ने औँलाइएको छ। हामी कहाँ सङ्कट आएको छैन, श्रीलङ्कासँग त तुलनै गर्न मिल्दैन। मैले डेटको फिगर त एक्चुअली हेर्दै जाँदा लार्जली कन्सेसनल र जिरो प्राइभेट सेक्टरको बोरोइङ र 40% अफ जिडिपी जुन हाम्रो छ अहिले लगभग डेटको कम पहिले रहेछ त श्रीलङ्का भनेर खोज्दै जाँदा त 1974 म जन्मेको वर्ष 47 वर्ष अगाडि चाहिँ मिल्छ होइन। अहिलेको श्रीलङ्कासँग त तुलनै मिलेन किनकि त्यो अहिले 5वटा जुन वर्ग छ यिनीहरूको क्रेडिटर्सहरूको र आइएसपीको भूमिका प्राइभेट मार्केटको त्यहाँबाट चाहिँ आएको सङ्कट यो हो। यस्तै विप्रेसन आप्रवाहमा आएको सङ्कुचनले पनि अर्थतन्त्रमा धक्का दिएको छ। रेमिटेन्स अर्थतन्त्रको दिगो विकासको आधार नभए पनि तत्काललाई यसले ठूलो भर्तेक दिँदै आएको छ। आन्तरिक उत्पादन तथा निर्यात प्रवर्धन हुन नसकेको अवस्थामा यसको योगदान महत्त्वपूर्ण रहेको छ। तर विप्रेसनलाई नै मुख्य आधार बनाउँदा यसमा ह्रास आएको बेला अर्थतन्त्र पनि प्रभावित हुने गरेकाले यो प्रवृत्तिमा सुधारको खाँचो छ। हामीले जब लास्ट 20 इयर्समा रेमिटेन्सेसबाट चाहिँ फरेन एक्सचेन्ज र डिस्पोजेबल इन्कमको इन्क्रिमेन्ट हुँदै गयो नि, त्यसबाट हामी चाहिँ कम्प्लासेन्ट बन्यौँ, सन्तुष्ट भयौँ। सबै ब्यालेन्स र म्याक्रो इकोनोमिक इन्डिकेटर्स र हेर्दाखेरि सन्तुष्ट हुने खालको देखियो। त्यो कम्प्लासेन्ट भएर हामीले के गर्यौँ भने चाहिँ एकातिरबाट वी लेट त्यो इन्फ्लो अफ डिस्पोजेबल इन्कम एन्ड फरेन एक्सचेन्ज टु रन इट्स ओन कोर्स, एउटा त्यस्तो काम गऱ्यौँ। अर्को कुरो चाहिँ हामीले पनि मिसम्यानेजमेन्ट पनि बढी गर्न थाल्यौँ किनभने सिचुएसन त कम्फर्टेबल थियो। सो वी स्टार्टेड टु मिसम्यानेज एन्ड प्रोभाइडेड नो गाइडेन्स एन्ड डाइरेक्सन। त्यसको फल आज हामीले भोगिरहेको छौँ। यता ब्याङ्किङ प्रणालीमा देखिएको तरलता अभाव अझै सहज हुन सकेको छैन। तरलता सङ्कट देखिनुमा विगतमा व्यापार तथा घरजग्गामा उच्च मात्रामा कर्जा प्रवाह हुनुलाई पनि कारण ठानिएको छ। साथै उत्पादनमूलक क्षेत्रमा कर्जा विस्तार हुनुपर्नेमा जोड दिइएको छ। अर्थतन्त्रमा अहिले देखिएको सङ्कटको बेलैमा व्यवस्थापन नगरे अवस्था झन विकराल बन्नेछ। यसका लागि आयात निरुत्साहित र निर्यात प्रवर्धन गर्नु अपरिहार्य छ। मुलुकको आर्थिक अवस्थामा सुधार ल्याउन आन्तरिक उत्पादन बढाउन पनि आवश्यक छ। विदेशी लगानी, औद्योगिकरण, पर्यटन ऊर्जाको समुचित उपयोगबाट आर्थिक समृद्धि हासिल गर्न सकिन्छ, जसका लागि सरकारको स्पष्ट भिजन चाहिन्छ। कसरी हामीले आफ्नो देशको क्यापेबिलिटी बढाउन सकिन्छ उतातिर हामीहरूले ध्यान दिन सकिन्छ। रिफर्म्सहरूको जब हामीहरूले कुरा गरिराखेको छौँ, एफडिआई एउटा ठुलो रिफर्म्स हामीहरूले एफडिआईमा ल्याउन सक्छौँ। एनर्जीमा हामीहरूले ठुलो रिफर्म्सहरू ल्याउन सक्छौँ। इन्डस्ट्रियलाइजेसन एउटा ठुलो अपर्च्युनिटी छ, त्यसमा हामीहरू काम गर्न सक्छौँ। विगतमा हामी साधनै निर्यात गर्छौँ। अब खानेकुरामा हामी झन्डै 300 भन्दामा खाद्यान्नहरू आयात गरेका छौँ। त्यसले चाहिँ अब पेट्रोलियमबाट हाराहारी दैनिक 1 अर्ब जस्तो आयात हुँदो रहेछ भनेदेखि सर्वप्रथम हामीले यो 2 क्षेत्रमा म्यानेज गर्नुपर्छ र अन्यथा भविष्यमा हाम्रो मुलुकले चाहिँ ठुलो चुनौती भोग्नुपर्छ भनेर। चालु आर्थिक वर्षको पहिलो 8 महिनामा मुलुकको वैदेशिक व्यापार खाता 11 खर्ब 60 अर्ब रुपैयाँ पुगेको छ। सो अवधिमा नेपालबाट 1 खर्ब 47 अर्बको वस्तु निर्यात हुँदा आयात 13 खर्ब 8 अर्ब रुपैयाँ बराबरको भएको छ। सोही अवधिमा शोधनान्तर स्थिति 2 खर्ब 58 अर्बले खातामा छ भने विदेशी विनिमय सञ्चिति 6.7 महिनाको वस्तु तथा सेवाको आयात धान्न मात्र पर्याप्त छ। हामीसँग नेप्से सम्बन्धी सामग्री बाँकी नै छ, हामीसँगै रहनुहोला।
नेपाल स्टक एक्सचेन्ज नेप्सेले मार्जिन कर्जा सुविधा सम्बन्धी संशोधित कार्यविधि कार्यान्वयनमा ल्याएको छ। यसलाई आम लगानीकर्ता र ब्रोकर कम्पनीहरूले समेत स्वागत गरेका छन्। एक रिपोर्ट। नेपाल स्टक एक्सचेन्ज नेप्सेले मार्जिन कारोबार सुविधा सम्बन्धी कार्यविधि प्रथम संशोधन 2077 लागू गर्न निर्देशन दिएको छ। 2078 जेठ 11 मा संशोधन भएको उक्त कार्यविधिलाई नेप्सेले यही वैशाख 14 देखि कार्यान्वयनमा ल्याएको हो। संशोधित कार्यविधिमा अब ब्रोकरले शेयर धितो राखेर लगानीकर्तालाई 70% सम्म कर्जा दिन सक्छन्। यसअघि यस्तो कर्जा 50% सम्म मात्र पाइने व्यवस्था थियो। बजारको स्थायित्व र लगानीकर्तालाई अवसर सृजना गर्ने उद्देश्यले नेप्सेले संशोधित कार्यविधि कार्यान्वयनमा ल्याएको हो। यो मार्जिन कारोबार जुन कार्यविधि हामीले तर्जुमा गऱ्यौँ, यसको उद्देश्य नै के हो भन्दाखेरि चाहिँ विकसित बजारहरूमा भइरहेको जुन अभ्यास छ त्यो पनि हामी एडप्ट गरौँ। यसले चाहिँ हाम्रो बजारको हितलाई प्रवर्धन गर्छ, लगानीकर्ताहरू पनि फेसिलिटेट हुन्छ यसमा भन्ने उद्देश्यले नि ल्याएको हो। भन्नाले चाहिँ अहिलेसम्मको अवस्था के थियो भन्दाखेरि चाहिँ लगानीकर्ताले चाहिँ बैंक तथा वित्तीय संस्थाहरूबाट ऋण लिएर सेयर धितोमा राख्ने र ऋण लिएर चाहिँ यता लगानी गर्दै बजारमा लगानी गर्दै आइरहेका थिए। त्यसको विकल्प चाहिँ के भन्दा किन्ने बेलामा सेयर खरिद गर्ने बेलामा नै ब्रोकरले चाहिँ लगानीकर्तालाई ऋण उपलब्ध गराउने भन्ने यसको चाहिँ आधारभूत अवधारणा हो। त्यही अनुसार कार्यविधि बन्या हो र कार्यविधि बने पनि अभ्यासमा चाहिँ आएको थिएन र त्यसमा किन अभ्यासमा आएन भनेर चाहिँ छलफल भयो ब्रोकरको, नेप्सेको र सेभनको बिचमा। त्यसकारण चाहिँ यसमा केही संशोधन गर्नुपर्छ कि भन्ने हिसाबले चाहिँ संशोधनका लागि पठाइएको र संशोधन भएर आएको अवस्था हो। अब लगानीकर्ताले धितोका रूपमा राख्ने शेयर मूल्याङ्कन गर्दा 120 दिनको औसत कारोबार मूल्य वा बजारमा कायम अन्तिम मूल्य मध्ये जुन कम छ त्यसका आधारमा कर्जा पाउने भएका छन्। यसअघि 180 दिनको औसत मूल्य राखिएको थियो। साथै मार्जिन सुविधा मार्फत लिएको कर्जा रकमबाट शेयर किन्दा एउटा कम्पनीमा बढीमा 10% सम्म मात्र लगानी गर्नुपर्ने सीमा हटेको छ। लगानीकर्ताले अब मार्जिन कर्जा बापतको रकम एक बुस्ट रूपमा एउटै कम्पनी वा धेरैवटामा लगानी गर्ने छुट पाएका छन्। यता मार्जिन कारोबार सञ्चालनमा आउँदै गर्दा ब्रोकर कम्पनीको कार्यक्षमता बढाउनु पर्ने खाँचो पनि छ। बजारमा चाहिँ ब्रोकरहरूको जुन वित्तीय क्षमता छ त्यसलाई बढाउनुपर्छ भन्ने रियलाइजेसन भइरहेछ। यो कुरालाई मात्रै नभएर भन्नाले मार्जिन सुविधा दिने कुरालाई मात्रै नभएर ब्रोकरको भूमिका विस्तार गर्ने भन्ने कुरा भइरहेछ होइन। सेकेन्डरी मार्केटको जुन सुविधा छ, कारोबार सुविधा छ त्यसलाई बृहत बनाएर लैजाने कुरामा चाहिँ ब्रोकरको भूमिका हुन्छ। त्यो भूमिकालाई चाहिँ कार्यान्वयनमा ल्याउँदाखेरि चाहिँ यो पुँजी पनि एउटा कुरा हो भन्ने रियलाइजेसन भएर त्यो पुँजी बढाउने भन्ने अनौपचारिक छलफल भइरहेछ। ठ्याक्कै कति बढाउने भन्ने कुरा चाहिँ भएको छैन। अहिले 2 करोड 5 करोडका कुराहरू छन् भने भोलिको दिनमा चाहिँ तपाईँको चाहिँ अब संस्थागत ब्रोकर आयो भने उनीहरूको लागि 10 करोड 20 करोड पनि हुनसक्छ होइन। मार्जिन लेन्डिङ भन्ने बित्तिकै कुनै पनि संस्थाले आफ्नो पैसा लेन्डिङ गरेर कमाउने होइन, किनभने आफ्नो पैसा भनेको इक्विटी भयो। इक्विटीलाई लेन्डिङ गर्ने भन्ने बित्तिकै प्रिन्सिपली पनि फाइनेन्समा कस्तो हुन्छ भने ऋणको भन्दा इक्विटीको कस्ट चाहिँ हाई हुन्छ। अब हाई कस्ट भएको इक्विटीलाई लेन्डिङ गरेर कमाउने भन्ने त्यो प्रिन्सिपली पनि मिल्दैन। र अर्को कुरा ब्याङ्किङमै पनि हामीले हेर्ने ब्याङ्कहरूको पुँजी त कति हो, 10% ब्याङ्कको पुँजी हुन्छ, 11% भनौँ न, बाँकी पैसा त सबै पब्लिकको डिपोजिट हो, त्यसलाई लेन्डिङ गर्ने उनीहरूले। भनेपछि यहाँनिर पनि हामीले जब लेन्डिङ गर्छौँ भने यसमा पनि कहीँबाट पैसा आउने, अरूको पैसा आएर त्यसमा चाहिँ ब्रोकर मिडलम्यान भएर चाहिँ लेन्डिङ गर्ने मोडलमा हामी जानुपर्छ भनेर हामी धितोपत्र बोर्डलाई भनेका छौँ। त्यसो त मार्जिन कर्जाको व्यवस्था प्रभावकारी रूपमा कार्यान्वयन गर्न स्रोत व्यवस्थापनमा भने समस्या हुन सक्ने देखिएको छ। हालको व्यवस्था अनुसार न्यूनतम 5 करोड रुपैयाँ खुद सम्पत्ति भएका धितोपत्र ब्रोकर कम्पनीले मात्र मार्जिन लेन्डिङको अनुमति पाउने प्रावधान छ। यस्ता कम्पनीले स्वपुँजीबाटै मार्जिन कर्जाको सुविधा दिनुपर्ने भएकाले खास गरी ठूला लगानीकर्ताको आवश्यकता तथा मागलाई सम्बोधन गर्न कठिनाइ हुने देखिएको हो। यद्यपि पुँजीकै कारण यो सेवाको काम नरोकिने बताइएको छ। अब आजसम्म भएको हाम्रो कार्यविधिमा भएको व्यवस्था चाहिँ कस्तो छ, ब्रोकरको आफ्नो इक्विटी मात्रै लेन्डिङ गर्ने भन्ने छ। अब त्यसलाई हेर्दाखेरि चाहिँ हामी धेरै ठुलो रकम बजारको माग अनुसारको रकम चाहिँ अहिले प्रवाह गर्ने स्थितिमा छैनौँ। तर धितोपत्र बोर्ड पनि पोजिटिभ हुनु भएको छ, कसरी ब्याङ्कबाट पैसा ल्याउन सकिन्छ, एनालाइज गर्न सकिन्छ भन्ने कुरामा छलफल भइरहेछ। त्यो भयो भने क्यापिटलकै कारणले चाहिँ हामी रोकिनुपर्ने अवस्था नहोला। र यस्तो पनि भयो लेन्डिङ गरेर जब त्यहाँ ब्रोकरले कमाउने आफ्नो इन्भेस्टरलाई चाहिँ सेवा प्रवाह गर्ने मौका देख्छ भने उसले क्यापिटल आफै बढाउँछ।
मार्जिन कर्जा सुविधा अनुभवी लगानीकर्ताका लागि राम्रो अवसर हो, यद्यपि यसमा जोखिम पनि उत्तिकै हुन्छन्। लगानी व्यवस्थापन सम्बन्धी ज्ञान, अनुभव, बजार विश्लेषण क्षमता चाहिने भएकाले यो साना र नवप्रवेशी भन्दा पनि पुराना र ठूला लगानीकर्ताका लागि बढी लक्षित रहेको छ। त्यसैले यो सुविधा लिन लगानीकर्ताले सोही अनुसारको क्षमता विकास गर्नुपर्छ र यसबारे आम रूपमा बुझाउन पनि आवश्यक छ। लोन लिएर कारोबार गर्ने भनिसकेपछि चाहिँ एउटा अनुभव चाहिँ हुनुपर्छ, कारोबार गर्दाको अनुभव हुनुपर्छ भन्नाले अब हामीले चाहिँ मोटामोटी रूपमा छुट्याउँदाखेरि चाहिँ लगानीकर्ता र कारोबारी भनेर छुट्याउने हो भने चाहिँ जो सर्ट टर्म चाहिँ मार्केटमा खेल्नेहरू हुन्छन् उनीहरू कारोबारीहरूले चाहिँ यस्ता खालका चाहिँ लोन फेसिलिटीहरूको उपयोग गर्छन् होइन। भनेपछि तिनीहरू हुन् लक्षितसम्म त्यो हो भन्ने कुरालाई दिमागमा राखेर नै यस्तो कार्यविधिहरू बनाइन्छ होइन। भन्नुको अर्थ के हो भन्दाखेरि चाहिँ उसले लोन उपयोग गरेर बजारमा लगानी गरेर त्यसबाट चाहिँ पर्याप्त प्रतिफल प्राप्त गरेर लोन पनि तिरेर आफ्नोलाई पनि नाफा सुनिश्चित गर्नुपर्ने हुन्छ। भनेपछि यो अनुभवी लगानीकर्ता नै हुन्छ नि। यसमा चाहिँ सामान्य लगानीकर्ता जो चाहिँ भर्खर बजारमा सिक्दैछन् उनीहरूको लागि चाहिँ यो रिस्की हुन्छ। अब यसमा यो मार्जिन भनेको चाहिँ स्वाभाविकमा पनि यो चाहिँ अलिकति रिस्की प्रोडक्टै हो होइन। यसमा हाई लेभरेज युज हुन्छ र इन्भेस्टरले हामीले मार्जिन लेन्डिङ गर्दै इन्भेस्टरले यो कुरामा अवेर पनि गराउँछौँ यो चाहिँ अलिकति रिस्की प्रोडक्ट हो है भन्ने किसिमले हामी समग्र अवेरनेसको लागि नै एउटा प्रोडक्ट बनाएर आजभोलि नै हामी एउटा प्रोडक्ट लन्च गर्दैछौँ होइन। त्यसमा विशेष फोकस मार्जिनमा पनि हुन्छ किन जहाँ धेरै रिस्क हुन्छ त्यहाँ इन्भेस्टरले धेरै बुझाउनु पऱ्यो होइन। यसको लागि छुट्टै एउटा हामी मेटेरियलहरू बनाएर इन्भेस्टरलाई अवेर गराउँछौँ। मार्जिन कर्जा सुविधा 90 दिनका लागि मात्र पाइने व्यवस्था छ। नयाँ व्यवस्था अनुसार यो सुविधाका लागि सम्भार मार्जिन 20% हुनेछ। धितोपत्र ब्रोकरबाट ऋण लिएर लगानीकर्ताले शेयरमा लगानी गर्न सकुन् भन्ने उद्देश्यले नियामक निकाय धितोपत्र बोर्डले 2075 जेठमा यस सम्बन्धी कार्यविधि जारी गरेको थियो। यद्यपि यसअघिको कार्यविधिमा केही कठिनाई भएकाले लगानीकर्ताले यो सुविधा पाउन सकेका थिएनन्। यी थिए आजका प्रस्तुतिहरू। थप आर्थिक गतिविधिका लागि हाम्रो अफिसियल वेबसाइट www.arthakaartha.com लगइन गर्न सक्नुहुनेछ। आजको निर्धारित समय सकिएको छ। म लगायत सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्कार। यस कार्यक्रमको साथमा कुमारी बैंक, सबैका लागि सधैँका लागि। विश्वास जित्दै अघि बढ्दै मेगा बैंक नेपाल लिमिटेड। लक्ष्मी बैंक, लक्ष्य छ, लक्ष्मी बैंक छ। सांग्रिला डेभलपमेन्ट बैंक लिमिटेड, स्थानीय विकासको आधार। प्राइम लाइफ इन्स्योरेन्स कम्पनी लिमिटेड, सुरक्षित भविष्य। लुम्बिनी जनरल इन्स्योरेन्स कम्पनी लिमिटेड, ensuring risks for prosperity. Progressive Finance Limited, our business is to finance yours.